नमस्ते सबैजनालाई, म आकाश राउत, एमबीबीएस फाइनल इयर स्टुडेन्ट, इन्स्टिट्युट अफ मेडिसिनबाट। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ वान अफ द मोस्ट इम्पोर्टेन्ट सिस्टम अफ फ्रग के द्याट इज द पोर्टल सिस्टम। यो सिस्टम अत्यन्तै इम्पोर्टेन्ट किन छ त, किनभने हामी यसको मतलबै बुझेका छैनौँ के। सबैभन्दा पहिला हामीलाई थाहा नै छैन कि पोर्टल सिस्टम भनेर हो कि। इभन सम स्टुडेन्ट्सहरू एमबीबीएस फर्स्ट इयरमा पनि जान्छन्, तिनीहरूलाई पोर्टल सिस्टम थाहा नै हुँदैन, अनि त्यही गरेर तिनीहरूले गल्ती गरेर आउँछन्। कतिलाई लाग्दै होला कि यो पागल जस्तो किन यो फुल टी सर्ट लगाएको छ यति गर्मी भएर पनि त्यही म भन्नु, मैले धेरै लुगा ल्याउन पाइनँ कि, हतार हतारमा आएँ काठमाडौँबाट, थोरै लुगा ल्याएँ, बढी किताब ल्याएँ, अनि त्यही चक्करमा, तर किताब खासै पढ्दा पनि पढिँदैन ल्याएको छु। सो पहिला बुझौँ पोर्टल सिस्टम। पंखा पनि बन्द गरिदियो, पंखा अन गऱ्यो भने तपाईँहरूको फेरि आवाज आउँदैन। अब हेर्नुहोस्, पहिला हामीले बुझौँ यो पोर्टल सिस्टम हो कि। क्लियर? हेर्नुहोस्, अब हामी पोर्टल सिस्टम कसरी बुझ्ने त, हाम्रो नर्मल के छ, हाम्रो फिजियोलोजी जस्तो यो हार्ट छ होइन। अब बडीको हामी भेन भन्छौँ। सो भेनको काम के हो त, यहाँ हाम्रो बडी छ नि, टोटल बडीबाट बडीको जति पनि इम्प्योर ब्लड, कुन ब्लड त, इम्प्योर ब्लड, यहाँ भएको इम्प्योर ब्लड नर्मली कहाँ लग्नु त, हार्टमा लग्नु। हाम्रो यही काम छ नि त हाम्रो पोर्टल भेनको। टु द मेन फङ्सन अफ पोर्टल भेन, सरी एनी भेन इज टु क्यारी इम्प्योर ब्लड टु द हार्ट। नर्मली यही प्रोसेसमा लग्छ। तर पोर्टल भेनले के भन्छ त, तँलाई हार्टमा जानुभन्दा अगाडि एउटा अर्को अर्ग्यानमा गएर ब्लड पुवर गर्नुपर्छ। केमा त, एउटा अर्को अर्ग्यानमा गएर ब्लड पुवर गर्नुपर्छ। सो यहाँ के हुन्छ त, जुन डाइरेक्ट हार्टको जुन हाम्रो फिचर थियो नि, त्यो फिचर हुँदैन। यहाँ पहिला कुनै न कुनै अर्ग्यानमा ब्लड जान्छ। सो यस्तो सिस्टमलाई हामी के भन्छौँ त, पोर्टल सिस्टम। So portal system is a type of circulation in which the blood is not directly being poured into the heart. The impure blood is first of all poured into an organ and from that organ it is drained into the heart. Clear बुझ्नु भयो कि भएन? So यस्तो सिस्टमलाई हामी के भन्छौँ त, पोर्टल सिस्टम भन्छौँ। मलाई पसिना पुस्न दिनुहोस्। अब सधैँ एउटै लुगा लायो भने तपाईँहरू भन्नुहुन्छ दाइले सधैँ एउटै लुगा लाएको छ, त्यही भएर। अब हेर्नुहोस्, अब यहाँबाट के हुन्छ त, जुन यहाँ organ छ नि, त्यो organ हिसाबले नै हामी पोर्टल सिस्टमको नाम दिन्छौँ। अब यो किन आउँछ, यसको पनि फङ्सनको हामी कुरा गरौँला। सो इफ यहाँ के आयो, लिभर आयो organ भने यसलाई हामी भन्छौँ हेपाटिक पोर्टल सिस्टम। इफ यहाँ किडनी आयो भने यसलाई भन्छौँ हामी रिनल पोर्टल सिस्टम। इफ यहाँ पिट्युटरी ग्ल्यान्ड आयो भने यसलाई भन्छौँ हाइपोफाइसियल पोर्टल सिस्टम। यही छ नि त नाम। यो तीनवटा के हो त, पोर्टल सिस्टम हो हाम्रो बडीमा एक्जिस्ट हुने। जो टोटल मैले कोड डाटामा भने, म्यामलमा यो एब्सेन्ट हुन्छ, इट इज एब्सेन्ट इन म्यामल। थाहा राख्ने, के राख्ने त, रिनल पोर्टल सिस्टम एब्सेन्ट हुन्छ म्यामलमा। अब यसको काम के हो र यो किन हुन्छ, हामी त्यो कुरा गरौँ। सो हामी इन रिलेसन टु फ्रग पहिला कुरा गरिरहेका छौँ। के बारेमा त, फ्रग बारेमा। सो फ्रगमा दुईटा मात्र कुन कुन पोर्टल सिस्टम हुन्छ त, हेपाटिक पोर्टल सिस्टम र रिनल पोर्टल सिस्टम। यो लङ क्वेसनमा जहिले पनि सोधिरहेको हुन्छ एनईबी एक्जाममा, र धेरै स्टुडेन्टहरूले एटेम्प नै गर्दैनन्। प्लस यो इन्ट्रान्समा एकदम बढी सोधिने क्वेसन हो। सो अब कुनै पनि हामीलाई क्वेसन सोध्यो भने पोर्टल सिस्टम भनेको के हो त, पोर्टल सिस्टम इज अ टाइप अफ इज अ फर्म अफ भेनस सिस्टम। आर्ट्रीमा हुँदैन कहिले पनि, यो मात्र केमा हुन्छ त, भेनमा हुन्छ। सो इट इज अ पार्ट अफ द भेनस सिस्टम इन विच द इम्प्योर ब्लड फ्रम ए बडी पार्ट is poured into some organ before reaching into the heart. So if it may be liver, then it is known as hepatic portal system. If it is के भन्छ किडनी, then it is known as renal portal system. क्लियर छ कि छैन? छ। एकदम गर्मी छ यार, तर आज पानी परेको थियो अलिअलि, 2 मिनट लाग्यो, ठिकै छ। अब हामी कुरा गरौँ सबैभन्दा पहिले रिनल पोर्टल सिस्टमको। के को बारेमा हामी कुरा गरौँ, रिनल पोर्टल सिस्टम। तपाईहरुले कुन कुन च्याप्टर आउँदैन मलाई भनिराख्नुस्, मैले लकडाउनमा जति छिटो हुन्छ भरसकमा त्यो कुराहरुको भिडियो बनाइदिन्छु। म अहिले पुरा फ्रगमा फोकस छु, त्यसपछि फाइलमको पनि सोचेछु बनाइदिन्छु, किनभने मेरो पनि फाइनल इयर आयो भने अब लकडाउन पछि सायद म धेरै भिडियो बनाउन सक्दिनँ, किनभने अब ड्युरेसन पनि कम दिन्छ होला पढ्न लागि। सो हेर्नु, रिनल पोर्टल सिस्टममा हामी के बुझ्यौ त, यहाँ के भइरहेछ त, यहाँ हार्टमा जानुभन्दा अगाडि ब्लड कहाँ आउँछ त, किडनीमा आउँछ। केमा आउँछ, किडनीमा। कहाँबाट त, बडीको कुनै पार्टबाट, बडी पार्टबाट। यही छ नि त हाम्रो। अब हेर्नुस्, यहाँ किन आइरहेछ त, यो पनि कुरा हामी बुझ्ने। अब त्यो बडी पार्ट के हो त, यहाँको जुन यो बडी पार्ट हो यो के हो, ह्यान्ड लिम्ब हो। के हो त, ह्यान्ड लिम्ब, एन्ड यसको बडीको पोस्टिरियर पार्ट हो। के हो त, पोस्टिरियर पार्ट।
क्लियर। सो यहाँबाट कहाँ गइरहेछ त पहिला किडनीमा जान्छ, किडनी पछि कहाँ जान्छ, हार्टमा जान्छ र एक्जाममा यसकै क्वेसन धेरै सोध्छ। अब यसको क्वेसन बारेमा जाउँ, कसरी यो के कुराले रिनल पोर्टल भेनहरू बनाएको हुन्छ, यो कसरी कम्पोज भएको छ हेर्नुस्। सबैभन्दा पहिले यसको जुन हिन्डलिम छ नि, हिन्डलिम र पोस्टेरियर पार्ट अफ द बडीबाट दुईटा के निस्किन्छन् त, दुईटा यसको बडीबाट भेन निस्किन्छन्। क्लियर, एउटा र दुईटा। त हेर्नुस् इनर साइडको जुन छ त्यसलाई भन्छौँ हामी सायाटिक। के भन्छौँ त, सायाटिक। यसले के गर्छ, इनर पार्टबाट ब्लड लिन्छ, इनर पार्टबाट ब्लड लिन्छ। बाहिरकोलाई हामी के भन्छौँ त, फेमोरल। फेमोरलले के गर्छ त, यसको बडीको आउटर पार्टबाट के लिन्छ त, ब्लड लिन्छ। क्लियर, हामी क्लियर छौँ कि छैन सबैजना। सो यो जुन फेमोरल भेन छ, यो फेमोरल भेन, यो सबै के हो, भेन हो, यो आर्टरी नसोच्ने, सबै के हो त, आया। सो यो के भयो त, फेमोरल भेनले आउटर पार्टबाट लियो। अब हेर्नुस् यो दुवै साइड छ, हिन्डलिम यहाँतिर पनि छ, यहाँतिर पनि छ। हामी एक तर्फ मात्र लिइरहेको छैनौँ, मैले एक साइड अफ द बडीको मात्र देखाइरहेको छु। अब हेर्नुस् अलि अगाडि गएपछि यो फेमोरल जुन थियो नि भेन, यो दुईटामा डिभाइड भयो। क्लियर, यो दुईटामा डिभाइड भयो। सो यो भित्रतिर जुन गयो यसलाई नाम हो पेल्भिक भेन। के हो त, पेल्भिक भेन। यता जुन बाहिर गयो यसको नाम हो एक्सटर्नल इलियाक भेन। क्लियर छौँ हामी। अब हेर्नुस् एक्सटर्नल इलियाक भेन छ। अब हेर्नुस् यो एक्सटर्नल इलियाक भनेको के हो, आउटर पार्ट अफ फेमोरल भेन। अब के हुन्छ त, यो सायाटिक भेन र यो एक्सटर्नल इलियाक मिलेर के बन्यो त, रिनल पोर्टल भेन। के बन्यो, रिनल पोर्टल भेन। सो एक्जाममा दियो कुन भेनले बनाउँदैन यसको पार्ट भने, कुनले बनाउँदैन त, पेल्भिक भेनले रिनल पोर्टल भेन बनाउँदैन। अब हेर्नुस् यहाँ के छ त, किडनी छ, यहाँ के छ त, किडनी छ। क्लियर, किडनी छ। अब हेर्नुस् यहाँ किडनी छ। सो अब रिनल पोर्टल भेन जुन माथि जान गइरहेको हुन्छ नि त, यो जति बेला अब किडनीमा छिर्न आँट्छ त्यति बेला यहाँबाट एउटा अर्को भेन यसमा जुड्छ। यो भेनको नाउँ के हो, डोर्सोलम्ब भेन। के नाउँ यसको नाउँ, डोर्सोलम्ब भेन। क्लियर छौँ हामी, डोर्सोलम्ब भेन। त्यही भएर यो रिनल पोर्टल भेनमा फेरि नजोडिने भनेको डोर्सोलम्बर भेनले पनि यो रिनल पोर्टल भेन बनाउँदैन, पेल्भिक भेनले पनि बनाउँदैन। यो सबै गएर कहाँ जान्छन् त, किडनीमा जान्छन्। अनि किडनी पछि यहाँ के हुन्छ त, हेर्नुस् यो किडनीमा त गइसक्यो। अब हेर्नुस् यो किडनीबाट एउटा हैन 3-4 वटा भेनहरू निस्किन्छन्। मैले योभन्दा अगाडि भेनस सिस्टम बनाएको थिएँ नि हिजोको भिडियोमा, कि भेनहरू धेरैवटा हुन्छन्। सो यहाँबाट के भयो त, अब किडनी छ नि यो, के मानले कि यहाँबाट 3-4 वटा रिनल भेन निस्क्यो। किडनीबाट के निस्किन्छ, रिनल भेन। र यहाँ के हुन्छ, गोनाड्स हुन्छ। यहाँबाट के निस्किन्छ, गोनाडियल भेन। के निस्किन्छ, गोनाडियल भेन निस्किन्छ। र यिनीहरूले के बनाउँछ, पोस्ट क्याबल बनाउँछ। के बनाउँछ, पोस्ट क्याबल बनाउँछ। त्यहाँ अड इन्फेरियर भेना काभा बनायो। क्लियर छौ कि छैनौँ हामी, क्लियर छौ नि सबैजना। हेर्नुस् पसिना तर राम्रो लाग्छ कि बनाउन, पंखा बालेको भए त्यो हुन्थेन, त्यो ठिकै छ। अब हेर्नुस् सो रिनल पोर्टल भेन कहाँदेखि हो, यतादेखि यतासम्म हो। मैले यो सबै बनाइदिएँ ब्रान्चेस। सबैभन्दा पहिला के हुन्छ त, सायाटिक भेन that drains from the inner part of the thigh, अर्को femoral vein that drains from the outer part of the thigh। अब femoral vein दुई टाइपमा डिभाइड भयो, इनरतिर pelvic vein that doesn't take part in the renal portal system। यहाँबाट external iliac दुवै मिलेर के renal portal vein, डोर्सोलम्बर भेन भनेको हाम्रो बडीको डोर्सोलम्बर पार्टबाट फ्रकको बडी पार्टबाट मिलेर किडनीमा गयो। अनि त्यसपछि के भयो त, किडनीबाट निस्किने रिनल भेन हो, यहाँबाट जुन निस्किन्छ गोनाडबाट गोनाडियल भेन, दुवै मिलेर के भन्यो, पोस्ट क्यालो इन्फेरियर भेना काभा। अब सबैले सोच्ला जब यो साइनस भेनोससमा जान्छ, यो जब गइ नै रहेछ भने हामीलाई के काम, यो किन यो किडनीलाई ओभरलोड बढाइरहेछ। त हेर्नुस् यहीँसम्म छ रिनल पोर्टल भेन। किन त यहाँ यसको बडीमा के हुन्छ त, युरियाहरू डेभलप हुन्छ। क्लियर, युरियाहरू छन्। अब युरियाहरू छन् भने के छ त, हेर्नुस् यहाँबाट युरिया निस्किरहेको छ। अब युरिया डाइरेक्ट हाम्रो हार्टमा गयो भने, और फ्रकको हार्टमा गयो भने द्याट हेज अ डिटोरेटिङ फङ्सन अन द हार्ट। त्यो कुराले रोक्न लागि के गर्छ त, यहाँबाट जुन निस्केको युरिया छ नि, यो युरिया कहाँ गयो त, यहाँ किडनीमा प्युरिफाई भइदियो। अब यहाँबाट जुन इन्फेरियर भेना काभा निस्किन्छ नि, यसमा युरिया कन्टेन्ट हुँदैन। यही एक्जाममा सोधिरहेको हुन्छ, हाम्रो बडीको कुनमा युरिया कम हुन्छ, त इन्फेरियर भेना काभामा युरिया कम हुन्छ। किन, यसको कुरा रिनल पोर्टल भेनले पहिले लिइसक्यो भनेर। क्लियर बुझ्नुभयो सबैजनाले। यो थियो रिनल पोर्टल सिस्टम। सो रिनल पोर्टल सिस्टम भाग नलिने भेन एमसीक्यूमा सोध्छ भने को हुनु, रिनल भेनले भागै लिएको छैन, गोनाडियल भेनले भागै लिएको छैन।
अनि यतिले मात्र भाग लिएको छ, पेल्भिक भेनले भागै लिएको छैन। त्यही भएर क्लियर बुझ्नुभयो कि भएन? सो रिनल पोर्टल सिस्टममा सायाटिक, फिमोरलको पनि एक्सटर्नल इलियाक, डोर्सल लम्बर भेन, यसरी भयो कुरो। यो थियो हाम्रो रिनल पोर्टल सिस्टम। क्लियर? अब आउँ हामी हेपाटिक पोर्टल सिस्टम और हेपाटोपोर्टल सिस्टम। क्लियर? अब हेर्नुहोस्, हेपाटोपोर्टल सिस्टम फेरि भयो बडीको सम अर्गेन्सबाट आयो, मेनली कहाँबाट? इन्टेस्टाइनबाट आउँछ। त्यसपछि त्यो कहाँ स्टोर हुन्छ? लिभरमा स्टोर हुन्छ, त्यसपछि बल्ल हार्टमा जाने हो। क्लियर छौँ हामी? सो बिफोर रिचिङ इन्टु द हार्ट इट ड्रेन्स इन्टु लिभर, यहाँ बडीको अर्ग्यानहरूबाट। क्लियर? अब यो अर्ग्यान भनेको के भयो त? मेनली इन्टेस्टाइन, स्टमक एन्ड रेक्टम हो, यो कुराहरू हो हैन। अब यहाँबाट निस्किने के कस्तो हुन्छ? अय्या, अब हेर्नुहोस् कसरी भइरहेको छ त्यो कुरा हामी बुझौँ। अब हेर्नुहोस्, यो स्टार्ट हुन्छ जर्नी यहाँबाट, जुन हामी पेल्भिक भेन छोडेको थियौँ नि, जस्तो यो फिमोरल भेन थियो नि, फिमोरल यहाँबाट के गइरहेको थियो? एक्सटर्नल इलियाक। अब यहाँबाट के गइरहेछ? पेल्भिक भेन गइरहेछ। क्लियर? सो यहाँबाट पेल्भिक भेन गयो। अब त्यस्तै यहाँ पनि त फिमोरल थियो नि त, यो साइडमा पनि। सो यहाँबाट पनि के निस्क्यो? एक्सटर्नल इलियाक, र यहाँबाट के निस्क्यो त? पेल्भिक भेन। के निस्क्यो त? दुईटैतिरको पेल्भिक भेन। क्लियर छौँ हामी? र पेल्भिक भेन यो भयो, र पेल्भिक भेनमा यहाँ के छ? उसको बडीको युरिनरी ब्लाडर। के छ? युरिनरी ब्लाडर। र यहाँबाट निस्किने जुन यो भेन छ, यो भेनको नाउँ के छ? भेसिकुलार भेन। के छ? भेसिकुलार भेन। यो दुईटै मिलेर के बन्यो? एन्टेरियर एब्डोमिनल भेन। के बन्यो? एन्टेरियर एब्डोमिनल भेन। क्लियर? एक्जाममा सोध्छ कहिलेकाहीँ, वाट कम्प्राइजेस अफ एन्टेरियर एब्डोमिनल भेन? त यहाँ के छ त? हेर्नुहोस्, दुवैतिरको पेल्भिक भेन र एउटा भेसिकुलार भेन फ्रम युरिनरी ब्लाडर। एउटा के हो? भेसिकुलार भेन फ्रम युरिनरी ब्लाडर। यति मेहनतले भिडियो बनाइरहेको छु, भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है तपाईहरु पनि। अब तपाईहरु बढी हुनुहुन्छ, चल चल अपने बाप को मत सिखा, त्यही डायलग होला तपाईहरुको पनि। मलाई हेराफेरि धेरै मन पर्छ कि। अब हेर्नुहोस्, यहाँ के छ? लिभर छ। के छ त? लिभर। अब लिभरमा त हामी कुरा गरेको छु, युरिनरी ब्लाडर, यहाँ पेल्भिक भेन्स मात्र गइरहेछ। मैले स्टमकहरुको कुरा गरे, स्टमकहरु आइ नै रहेको छैन। सो स्टमकहरुको पनि कोनबाट जान्छ त? यो हेर्नुहोस्, यो एन्टेरियर एब्डोमिनल भेन मात्र छ। के छ? एन्टेरियर एब्डोमिनल भेन। हेपाटिक पोर्टल भेन आउने बाँकी छ। हेपाटिक पोर्टल भेन यो दुईटै मिलेर के बनाउँछ? हेपाटिक पोर्टल सिस्टम। सो हेपाटिक पोर्टल भेनले कहाँबाट ब्लड दियो? यादै गर्नु पर्दैन। यहाँ के छ? स्टमक। क्लियर? यो त स्टमकबाट आउने कुन भयो? ग्यास्ट्रिक भेन। यहाँ के छ? यो डुओडेनम। डुओडेनममा आउने यो के हो? प्यानक्रियाज। क्लियर छौँ हामी? प्यानक्रियाज भयो। त्यसपछि यहाँ के छ? यो इन्टेस्टाइन भयो। इन्टेस्टाइन भयो। यहाँ के भयो? रेक्टम भयो। र यहाँ एउटा अर्ग्यान के छ? स्प्लिन छ। यहीँबाट आउने हो नि त हेपाटिक पोर्टल सिस्टम। सो हामी लेखौँ त यहाँ अर्ग्यानबाट नाउँ। यसको नाउँबाट के? एउटा ग्यास्ट्रिक भेन। क्लियर? अब यहाँबाट आउने भनेको कुन हो? स्प्लिनिक भेन। यहाँ हेर्नु, डुओडेनम र प्यानक्रियाजबाट आउने के भयो? डुओडेनो प्यानक्रियाटिक भेन। यहाँबाट इन्टेस्टिनल भेन, र यहाँ रेक्टमबाट आउने रेक्टल भेन। क्लियर छ कि छैन? छन् सबैजनालाई। र त्यसपछि आयो के? रेक्टल भेन। सो हेपाटिक पोर्टल भेन केबाट बनेको छ? ग्यास्ट्रिक भेनबाट, स्प्लिनिक भेनबाट, डुओडेनो प्यानक्रियाटिक भेनबाट, त्यस्तै इन्टेस्टिनल भेनबाट र रेक्टल भेनबाट। यो सबैबाट मिलेर के निस्कियो त? यो हेपाटिक पोर्टल सिस्टम। र यो दुईटै कहाँ गयो त? लिभरमा गयो। यो अलगै भेन हो, यो अलगै भेन, दुवै कम्प्राइज गरेर मल्ल हेपाटिक पोर्टल सिस्टम भन्छ। अब हाम्रो दिमागमा आयो, यो किन भइरहेको छ त? क्लियर है? यो किन भइरहेको छ यस्तो कुराहरू? त हेर्नुहोस्, यो हेपाटिक पोर्टल सिस्टम किन भइरहेछ भने यहाँ खाना खाएको जति पनि ग्लुकोज छ, हामी जुन पनि खाना खान्छौँ त्यो डाइरेक्ट लिभरमा जाँदैन, त्यो जाने भनेको इन्टेस्टाइनमा हो। त्यहाँ भएको जस्तो ग्लुकोजहरू एब्जर्ब भएर त लिभरमा लङ टाइम लागि स्टोरेज हुनु पऱ्यो कि परेन? त्यो यहाँ ग्लाइकोजेन बन्नको लागि। त्यही भएर योहरू कहाँ जान्छन् त? यहाँ जान्छन्। अर्को कुरा, हाम्रो बडीमा युरिया, अमोनियाहरू हाइली टक्सिक हुन्छन्, त्यो प्रोडक्सन हुन्छन्। अब त्यो अमोनिया हाम्रो बडीमा भयो भने त्यो हाइली टक्सिक छ। हाम्रो बडीमा धेरै वाटर कन्टेन्ट चाहिन्छ, द्याट इज नट प्रेजेन्ट इन आवर बडी। सो इन अर्डर टु डिटोक्सिफाई के हुनु पर्यो? त्यसलाई युरियामा चेन्ज हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? डिएमिनेसन प्रोसेस। त्यो पनि कहाँ हुन्छ त? लिभरमा प्रेजेन्ट हुन्छ।
त्यस्तै हाम्रो बडीमा जस्तो बाइलहरू, हाम्रो बडीमा पनि यही फङ्सन छ। बाइलहरू सबै कहाँ छन् त? इन रिस्पोन्स टु फ्याटी फुड सबै बाइलहरू यहाँ आयो। अब बाइल त फेरि पछाडि फर्केर बाइल डक्टरबाट जान सक्दैन। त्यति बेला के हुनुपर्छ त? इन्टेस्टाइनबाट यही पोर्टल सर्कुलेसनले गर्दाखेरि यो बाइलहरू यहाँ जान्छ। त्यसलाई भन्छ इन्टेरोहेपाटिक सर्कुलेसन। सो यहीहरू प्रोसेसले गर्दाखेरि यसको बडीमा पनि के छ? पोर्टल सिस्टमको सिग्निफिकेन्स छ। सो नटसेलमा कुरा गरौँ हामी भने फ्रगमा दुई टाइप अफ के भयो त? पोर्टल सिस्टम भयो। एउटा रिनल पोर्टल सिस्टम र हेपाटिक पोर्टल सिस्टम। रिनल पोर्टल सिस्टम म्यामलमा एब्सेन्ट हुन्छ तर यसमा प्रेजेन्ट हुन्छ। रिनल पोर्टल सिस्टम के गर्यो त? मेनली हिन्डलिम र कहाँबाट लियो त? पोस्टेरियर पार्ट अफ द बडीबाट लिने भनेको कुन हो? फिमोरल र सायटिक। फिमोरलको दुईटा भाग। त यसको कुन भागले लिन्छ त? एक्सटर्नल इलियाक भाग र त्यहाँबाट सायटिक मिलेर के बन्यो त? हामी हेर्न सक्छौँ त्यो बन्यो त्यो के भन्छ? रिनल पोर्टल सिस्टम। क्लियर अर नट? सो हामी अब यसको एउटा फ्लो चार्ट बनाइहालौँ है। फ्लो चार्ट बनाइहालौँ जुन तपाईँहरूलाई इक्जाममा अलि रट्न इजी हुन्छ है। कसरी बन्छ रिनल पोर्टल सिस्टम? क्लियर फ्लो चार्ट तपाईँहरूलाई लेख्न इजी हुन्छ है। रिनल पोर्टल सिस्टम इक्जाममा अलि रिमेम्बर गर्न इजी छ। यहाँबाट आयो फिमोरल एउटा, यहाँबाट आयो सायटिक। क्लियर? अब हेर्नुहोस् फिमोरलको हामी दुईटा भाग, कुन पार्टले भाग लिँदैन? पेल्भिकले लिँदैन। यो तपाईँहरूलाई इजी हुन्छ। यहाँबाट कुन भाग लियो त? यो एक्सटर्नल इलिया। क्लियर? अब यो दुईटै मिलेर के बन्यो त? रिनल पोर्टल भेन। क्लियर छ कि छैन? अब यहाँबाट डोर्सल रिजन अफ द बडीबाट के आयो? डोर्सो लम्ब भेन। अब हेर्नुहोस् यो र यो मिलेर कहाँ गयो? किडनीमा गयो। अब किडनीमा के जोडियो त? यहाँ हेर्नुहोस् यो किडनीमा के जोडियो त? यहाँबाट गोनेडियल भेन जोडियो र यो दुईटै मिलेर के बन्यो? इन्फेरियर भेना काभा बन्यो र इन्फेरियर भेना काभाबाट कहाँ गयो? साइनस भेनोससमा गयो। क्लियर छ कि छैन? यो हो रिनल पोर्टल सिस्टम। अब हेपाटिकको कुरा गरौँ केटाकेटी हो। हेर्नुहोस् कति बर्बाद भइन्छ है। तपाईहरु पज गरी गरी हेर्नुहोस्। अब हेर्नुहोस् हामी आयो हेपाटो पोर्टल सिस्टममा, हेपाटिक पोर्टल सिस्टममा। यसमा हामी हेर्न सक्छौं एन्टेरियर एब्डोमिनल। अर्को आयो कुन त? एन्टेरियर एब्डोमिनल पछि अर्को कुन आयो? हेपाटिक पोर्टल भेन हैन, हेपाटिक पोर्टल। सो यसमा के आयो हेर्नुहोस्? ग्यास्ट्रिक, अर्को स्प्लिनिक, अर्को डियोडिनो पैनक्रियाटिक, इन्टेस्टिनल, त्यसपछि आयो रेक्टल। क्लियर? अनि यहाँतिर हामी हेर्न सक्छौं दुईटा पेल्भिक र एउटा के आयो त? एउटा आयो वेसिकुलर। क्लियर? यो सब कहाँ गयो त? लिभरमा गयो। अब हेर्नुहोस् भाइ बहिनीहरु, म यही भिडियो भनिरहेको छु। म यति मेहनत हेर्नुहोस् थाहा लागिरहेछ तपाईहरुलाई गरिरहेको छु भने मेरो लागि पनि एउटा मेहनत के गरिदिनुस् तपाईहरु प्लिज साथीहरुमा शेयर गरिदिनुस् यो भिडियो कि सबैजनाले हेर्न पाओस्। मेरो धेरै जनासँग कन्ट्याक्ट छैन। तपाईहरु इन्ट्रान्सको स्टुडेन्ट मलाई मात्र अगाडि बढाउन सक्नुहुन्छ। मैले चिन्ने भनेको एमबीबीएस फिल्ड हो। मेरो त्यो भिडियोहरुमा धेरै भ्यू आउँछ। इन्ट्रान्स प्रिपरेटरी भिडियोहरुमा खासै भ्यू आउँदैन के, किनभने I do not have त्यो सोर्स टु मोस्ट अफ द स्टुडेन्ट्स हैन त्यो इन्ट्रान्स प्रिपेयरिङ गर्नु। सो जो हेर्नु भइरहेको छ प्लिज यो भिडियोलाई साथीहरुमा फरवर्ड गर्नुस् कि एटलिस्ट मेरो पनि अलि सबैले हेल्प होस् र मलाई पनि हेल्प होस् के। अलि भ्यू आएपछि के हुन्छ त आफूलाई पनि बनाउन राम्रो लाग्छ के। अब 2 सालदेखि बनाइरहेको छु, अहिले पनि 50-60 भ्यू भयो भने अलि डिमोटिभेटिङ हुन्छ लाग्छ। मैले के वर्थ इट टाइप बनाइ नै रहेको छैन कि तिनीहरु बुझ्न सकिरहेको छैन भनेर हुन्छ। त्यही भएर इफ राम्रो लागिरहेछ भने साथीहरुसँग शेयर गर्नुस्, भिडियो लाइक गरिदिनुस्। जुन कमेन्ट त्यो के भन्छ भिडियो चाहिन्छ जुन कुरामा त्यसको लागि कमेन्ट गरिदिनुस्। म त्योहरु बनाउने नै छु र तपाईहरुको यस्तै साथ पाइरहोस् भन्ने मेरो आशा छ आउँदो दिनमा पनि। धन्यवाद एन्ड अल द बेस्ट। मजाले पढ्नुस् है तपाईहरु।